अब त्यसरी टेन्सन पनि अब लिनुहुन्न होइन, किनकि धेरै रुनुहुन्थ्यो, मलाई थाहा छ मम्मी रुनुहुन्थ्यो होइन, म नसुन्ने गरी एकै ठाउँमा सुत्दाखेरि पनि मम्मी पछाडि फर्केर धेरै रुनुहुन्थ्यो होइन। हामीले पनि कामना गर्छौँ, भर्खर एक वर्ष पुगेको रहेछ, हजुर चाहिँ अब रोएर होइन एउटा हाँसेर त्यो माथिबाट हजुरको बुवाले हेरिराख्नु भएको छ, छोरीले आँसु झारेको एकदमै जति तपाईँ रुनुहुन्छ त्यति हजुरको बुवालाई पीडा हुन्छ। खुसी छु, मलाई अरूभन्दा पनि मेरो सेखापछि चाहिँ नानी भोकै नाङ्गै हुन्थ्यो, कसले खोइदिएला कसले नदिएला भन्ने चाहिँ धेरै चिन्ता थियो है, त्यसले सताइरहन्थ्यो। अहिलेसम्म म धेरै खुसी छु, हात लाग्छ र फर्स्टमा नै मम्मीलाई टच गर्ने मन छ। अब मेगा जाँदै सिन छिटै अमेरिका होइन, मम्मी सँगै जाँदै हुनुहुन्छ कि उपचारको लागि रिमा दिदीलाई जिम्मा लगाउँदै हुनुहुन्छ? म पनि जाँदैछु। जाँदै हुनुहुन्छ हजुर पनि, भनिसके पछाडि एकातिरबाट छोरीको उपचार पनि हुने भयो, एकातिरबाट अमेरिकाको भ्रमण पनि हुने भयो है? खै त्यो त थाहा छैन, म धेरै खुसी छु नि। अब 3 वर्षसम्म यस्तो दुःख थियो, अहिले अब मिडियामा आइपुगेपछि र तपाईँहरूले सबैतिर पुर्याइदिनु भयो, मिडिया कर्मीहरू दाजुभाइ दिदीबहिनीहरूले सबैलाई धन्यवाद दिन चाहन्छु र खुसी छु, म हात लाग्छ आफ्नो काम गर्न सक्छु भन्ने भनेर धेरै खुसी छु। पक्कै पनि कहिले हुन्छ नि कल्पना गर्नुभएको थियो रिमा दिदी जस्तो अथवा भनौँ सम्पूर्ण नेपालीहरूले यति धेरै साथ सहयोग गर्नुहोला र मेगाको हात लाग्ला भनेर कल्पना गर्नुभएको थियो मम्मी? त्यस्तो केही थाहा थिएन, थाहा भएको भए त पोहोर पराएर आउन सक्थ्यौँ, यस्तो केही थाहा थिएन। अनि अब हात दुख्यो भनेर नै आएको भरमा, अनि हाल एउटा भाइले जे होस् काठमाडौँमा आएपछि एउटा भिडियो बनाएर हालिदिने भनेर भान्जाले, अङ्कित भान्जा हुन् मेरो होइन, अनि हालिदिएपछि अनि यति भयो यहाँसम्म हामीलाई जस्तो लागेको थिएन, अहिले धेरै खुसी लागेको छ र हाम्रो साथमा सबै नेपालीहरू पनि हुनुहुन्छ भन्ने लागेको छ होइन। त्यतिखेर एक्लै हो म मात्रै हो यस्तो भयो भन्ने थियो, अहिले मेरो मात्रै छोरी होइन सारा नेपालीकै छोरी हो, माया गर्नुभएको छ र अनि यस्तो दिदी भेटेकी छ, मेरो लागि भगवान् हुनुहुन्छ, अनि यसो आफ्नो काम आफै गर्न सक्छ र अनि अब मेरो सेखा बसी नि यो खाना लाउन सक्छ भन्ने विश्वास छ। पक्कै पनि के कामहरू गर्न मिल्दो रहेछ त्यो हातले कसले भनिदिनुहुन्छ, के कामहरू गर्न मिल्दो रहेछ उसले सबै अब खान होइन ड्रेसिङ, अब ड्रेसिङ उसको डेली एक्टिभिटिज जे गर्नुपर्ने हो त्यो चाहिँ सबै गर्न मिल्छ। अब खालि मैले सोद्धाखेरि चाहिँ उसको हात यो यतिसम्म सबै जान्छ होइन, उसले गर्न सक्छ, घटोपट नुहाउनदेखि लिएर सबै गर्न मिल्छ, योभन्दा माथि चाहिँ उसले धेरै माथि जानु त्यति त अब गर्न पनि पर्दैन। अब बाहिर चाहिँ हाम्रो विदेशमा उभिएर सावरमा यसरी नुहाउने बानी छ, त्यही भएर उनीहरूले डक्टरले चाहिँ अब त्यही सोचे होला होइन, उनीहरूलाई थाहा छैन नेपालको, हामी त घटोपट उसले टाउको यसरी गर्नु त सक्छ नि, पानी अरूले राखिदिएर टाउको गर्न सक्छ या धारा नै तल भयो भने त मिल्छ नि, त्यो चाहिँ गर्न सक्छ उसले। बायोमेटालिक नै हो त्यो प्रोस्थेटिक भन्छ होइन, त्यसको चाहिँ त्यो जुन फर्स्टको उसलाई गर्न खोजेको चाहिँ के हो भने अब किन ऊ नेपाल फर्केर उसले सबै डेली आफ्नो काम गर्नुपर्छ, नुहाउनु पऱ्यो, पानीहरू चलाउनुपर्छ, त्यो चाहिँ सबै उसको त्यो गर्न मिल्ने र यहाँ मेन्टेनेन्स अब केही पऱ्यो भने गर्न मिल्ने किसिमले नै हेरेर सबै बुझेर नै त्यो गरेको हो। मेगा कति समयको लागि जाँदै हुनुहुन्छ अमेरिका, कति टाइम लाग्छ होला ओभरअल? 1.5 महिना है, 1.5 महिना। जुलाई 6 भन्नुभयो है फर्स्ट, जुलाई 8 भन्नुभयो, त्योभन्दा अगाडि नै उडिसक्नुपर्छ होला भन्छ। 8 त उसलाई मैले हस्पिटल फर्स्ट डे छ उसको अपोइन्टमेन्ट, 4-5 दिन अगाडि नै आउँछ ऊ। के गर्ने मन छ हात लाग्दा बित्तिकै फर्स्टमा चाहिँ? फर्स्टमा नै मम्मीलाई टच गर्ने मन छ, अनि मम्मीलाई किनकि मम्मीले नै अहिलेसम्म गर्नुभयो होइन, मम्मी नै एउटा लाइफ पार्टनर जस्तो भएर 3 वर्षदेखि म हस्पिटलमा भएदेखि मम्मीले नै गरिराख्नु भएको थियो होइन। अब चाहिँ होइन मम्मीले मलाई अहिलेसम्म धेरै गर्नुभयो, अब चाहिँ हात लागिसकेपछि म चाहिँ मम्मीलाई गर्ने केही गर्ने मम्मीलाई नै गर्छु। त्यही त अब मम्मीलाई पनि अब मम्मीले यति दुःख गर्नुभयो छोरीको लागि होइन, एउटा छोरी भनिसकेपछि होइन, अब छोरीको कर्तव्य अब के हुन्छ होइन, भोलि अब एउटा महिनावारी हुनेदेखि होइन, अब सबै कुराहरू मम्मीले एकदमै मम्मीले ऊ गर्नुभयो। मम्मी चाहिँ अब कतिको एक्साइटेड हुनुहुन्छ कि छोरीको हात लाग्ला, छोरीले आफै गर्ने भन्ने कतिको खुसी हुनुहुन्छ मम्मी।
खुसी छु। मलाई अरूभन्दा पनि मेरो सेखापछि चाहिँ नानी भोकै नाङ्गै हुन्थ्यो, कसले खोइदिएला कसले नुहाइदिएला भन्ने चाहिँ धेरै चिन्ता थियो है, त्यसले सताइरहन्थ्यो। अहिलेसम्म म धेरै खुसी छु, हात लाग्छ र अब मेरो सेखापछि नानी खुसी रहन्छ सुखी रहन्छ भन्ने खाना पकाएर खुन त उनीहरूले मर्दिनँ भन्ने भनेर म धेरै खुसी छु। त्यही त अब मम्मी अब एकदमै पहिल्यैदेखि पनि एकदमै छोरीको लागि भने यति यति हर पल होइन, अब हिजो अब मेगा त दिवस हुनेदेखि लिएर सबै कुराबाट एकदमै झेल्दै आउनु भएको छ मम्मीले चाहिँ होइन। अब मेगालाई फेरि मैले अब अन्त्यमा पनि छौँ होइन, मेगालाई चाहिँ मैले के मम्मीलाई चाहिँ कतिको के सान्त्वना हुन्छ नि बेलुकामा सु अब बेलुका सुत्ने बेलामा मम्मी अब टेन्सन नपर्नु छु र कतिको कुरा के कुराकानी हुन्छ आमा छोरीको चाहिँ हुन्छ त्यस्तो त होइन। अब भोलिको दिनमा केही गरेर देखाउने मम्मीलाई नै हेल्प गर्ने होइन, एउटा मैले गर्ने ठाउँमा मम्मीले गरिराख्नु भएको छ, तर अब त हात लागिसकेपछि त म नि त गर्न सक्छु नि त, मम्मीलाई धेरै सहज हुन्छ। अलिअलि त म खुट्टाले त गर्न सक्छु, तर टोयलेट बाथरुमहरू गर्न कोही बेला मम्मी नहुँदाखेरि धेरै गाह्रो हुन्थ्यो होइन। त्यो पनि अब मेरो छोरी कतै जान पनि दिनुहुन्न, के गर्थ्यो उसले कसो गर्थ्यो भने कसले गर्दैला भनेर मम्मीले पठाउनु पनि हुन्न थियो होइन। अब त्यसरी टेन्सन पनि अब लिनुहुन्न होइन, किनकि धेरै रुनुहुन्थ्यो, मलाई थाहा छ मम्मी रुनुहुन्थ्यो होइन। म नसुन्ने गरी एकै ठाउँमा सुत्दाखेरि पनि मम्मी पछाडि फर्केर धेरै रुनुहुन्थ्यो होइन। त्यतिखेर त्यस्तो हुन्छ नि, र मम्मी रोइसकेपछि चाहिँ सिरिङ्ग हुन्छ कि चिसो हुन्छ कि एउटा मनमा, तर अब चाहिँ त्यस्तो हुँदैन होला होइन। त्यही त मेगा पहिलाभन्दा धेरै आँटिलो पनि भइसकेको छ, पहिला सुरुमा मिडियामा आउँदाखेरि यति धेरै भावुक थियो होइन, अहिले चाहिँ धेरै हुन्छ नि। अब चाहिँ मेरो हात भइसकेपछि मैले म नमुना भएर मैले केही गर्न सक्छु भनेर चाहिँ एकदमै आँटिलो भएर पहिला एकदमै धेरै मिडियामा आउँदै हुन्थ्यो, अहिले चाहिँ सके जस्तो लागेको छ मलाई होइन। एकदमै खुसी छ होइन, एकदमै मेगालाई चाहिँ एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ। उहाँले सुन्न चाहे मैले एकचोटि यति यसरी आमा रुँदाखेरि होइन अब मेगाको यो अलिकति होइन यो हुन्छ एकदमै, किनभने मैले भने रिसेन्ट भर्खर अब एक वर्षको कामले बुवाको आउँदैछु होइन, जुन बुवा मुवाको त्यो माया भन्ने त होइन सरी अब त्यस्तै हो, आफ्नो कुराको कुरा लिने हुन्छ यहाँ एकदमै यो हुन्छ। आफूलाई चाहिँ अब यत्रो स्ट्रङ लेडी हुनुहुन्छ हजुर होइन, हजुरले केसम्म गर्नुभएको छैन, अहिले भगवान् मेगाको मात्र नभएर अहिले सारा नेपालीको एउटा भगवान् जस्तो भएर आउनुभएको छ। मान्छेहरूले कतिसम्म भन्थे के गर्छ होला मेगाले, बिचमा कति भयो मेगालाई होइन, मेगाले डिभोर्स गरेर आइसकेपछि सपोर्ट भएन भनेर कति न्युज आए होइन, सपोर्ट गरेन बुढोलाई छोडिसकेपछि सपोर्ट भएन मेगाको भनेर कति न्युज आयो, मेगा पनि आफै मिडियामा आएर भन्यो मैले यो न्युजहरू भनेकै छैन, म कुरा गरेकै छैन, तर मिडियाले मेरो बदनाम गरे भन्नुभयो, तर पछिल्लो समय आएर हजुर छोडिनु भयो, हजुरलाई मैले त्यही सम्झिन्थेँ होइन। अनि मैले मेघालाई पनि आफूले एभ्री डे कसरी गर्छ होला, हाम्रो सानो हात काट्दा कस्तो गाह्रो हुन्छ, दुइटै नहुँदाखेरि उसले एउटा मात्र हात भए पनि एटलिस्ट एउटाले त सिक गरिन्थ्यो भन्नुहुन्थ्यो, अनि मम्मीको सम्झिन्थ्यो बिचरा एभ्रिथिङ मम्मीले गरिदिनु पर्ने छ होइन, सबै त्यो कुराले पनि एकदमै गाह्रो हुन्थ्यो मलाई। अनि म चाहिँ अब खालि दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यहाँको अमेरिकाको सबैको चाहिँ होइन, अब सबैले सहयोग गर्ने सबैको इच्छा हुन्छ गरिरह हुन्छ होइन, रिस गर्नुको सट्टा या जेलसी गरेर ए फलानोले गर्यो त्यसको नाम हुन्छ यो हुन्छ होइन कि कसरी हुन्छ, मिलेर सहयोग गर्नु होइन। मैले अब ठिकै छ मेरो बुवा र बहिनीको नाममा फाउन्डेसन खोलेँ होइन, मैले मेरो आफ्नो स्वार्थ छैन त्यसमा, न मलाई पैसा हुन्छ त्यसबाट, जति हुन्छ म एकदमै निष्पक्ष रूपमा त्यसलाई देखाएर मैले यस्तै सहयोग गर्छु होइन। मलाई यदि मसँग अलिकति एक्स्ट्रा पैसा छ भने फेरि अर्को कोही आयो भने मैले तुरुन्तै झिकेर गर्न सकु होइन, मलाई हेल्प गर्नुहोला रिस गर्नुको सट्टा होइन, सहयोग गर्नुहोला, यदि पैसाले नहुन्छ भने पनि अरू केले गर्नुहुन्छ भने मेरो अब यो प्रोजेक्टहरू मेरो चारवटा भर्खर हुँदैछ, अब नेपालबाट पनि बाहिर भन्नुभएकोहरूलाई पनि मेरो फाउन्डेसनमा यदि गर्न सक्नुहुन्छ भने हेल्प गरिदिनु होला। अनि यस्तै मेगा जस्तै अरूहरूलाई पनि मिडियाहरूले धेरै हेल्प गर्नुभयो, अनि त्यस्तै अरू पनि हेल्प गर्दै गर्नुहोला, हजुरहरूकै मार्फतबाट नै हामीले सबै ठाउँ ठाउँमा हेर्छौँ देख्छौँ सुन्छौँ होइन, अनि सहयोग पनि हुन्छ त्यही हो हजुर। मलाई त अहिले पनि लाग्दैन, आज अब यो एक वर्षको कामलाई म आउँदैछु, अब सन्डे मेरो एक वर्षको बुवाको काम छ,
अनि मलाई अहिले पनि लाग्दैन जुन त्यो एक सात महिना बुवा जति सासीमा हस्पिटलमा र म मम्मी होइन सबैजना हामी फ्यामिली त्यो स्ट्रगल भयो त्यो चाहिँ त्यस्तो कसैलाई नपरोस् होइन अनि अहिले पनि लाग्दैन बुवा अहिले पनि होइसिन्छ जस्तो लाग्छ खालि बुवाको फोटोमा माला देख्दा मात्रै हो अनि मलाई चाहिँ बुवाले नै सबै गरिराख्छ जस्तो हुन्छ अहिले पनि बुवा त होइसिन्न मैले चाहिँ अब बुवालाई जब भेन्टिलेटरमा राखेको थियो मैले डक्टरहरूलाई मैले डक्टर बरु म लाइफ लङ नै म नमरुन्जेल बुवालाई यसरी नै भेन्टिलेटरमा बरु घरमा भए पनि म राख्न पाऊँ मैले बुवा बोल्छिन्न मसँग तर एटलिस्ट बुवा सुतिराख्छ मसँग छ भन्ने हुन्छ भन्दा पनि मैले त्यो पनि गर्न पाइनँ अनि बुवाकै बुवालाई सम्झेर अनि म चाहिँ अब सबै अरू पनि यस्तै सबैलाई मैले गर्न पाऊँ भन्ने चाहिँ आश छ हामीले पनि कामना गर्छौँ भर्खर एक वर्ष पुगेको रहेछ हजुर चाहिँ अब रोएर होइन एउटा हाँसेर त्यो माथिबाट हजुरको बुवाले हेरिराख्नु भएको छ छोरीले आँसु झारेको एकदमै जति तपाईँ रुनुहुन्छ त्यति हजुरको बुवालाई पीडा हुन्छ त्यो चाहिँ एकदमै नगर्नु होला किन भन्दाखेरि हजुर एकदम हिम्मत भएको मान्छे हो होइन तपाईँलाई सबैले हामीदेखि सबैले हामीले सपोर्ट गर्नेछौँ भन्दै अन्त्यमा चाहिँ मेघालाई चाहिँ दिदी यसरी भावुक भइरहँदाखेरि होइन तिमी चाहिँ के भन्न चाहन्छौ के भन्न चाहन्छौ नरुनु होइन नरुनु दिन्छु केही हुँदैन किनकि बुवाले नै माथिबाट हेल्प गरिराख्नु भएको छ त्यही भएर काम त सकेको छ नरुनु भन्नु चाहन्छु मेरो पनि बुवा मम्मीको दुइटै हुनुहुन्न त्यही भएर नरुनु बुवा आमाको कस्तो हुन्छ भने मलाई पनि थाहा छ र नरुनु यतै छ नरुनु भन्न चाहन्छु एकदमै एकदम ल हामी अन्त्य गर्छौँ है थ्याङ्क यू सो मच तिनैजनालाई एकदमै सफल रहोस् तपाईँहरूको कामहरू थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि धेरै